हामी कुरा गर्छौं खाने पानी सरसफाई र स्वच्छताको। हामी कुरा गर्छौं बाल संरक्षण र सिकाइको। रेडियो कार्यक्रम साथीसँग सरसफाईका कुरा। जुए र चाल्हो प्युकेको सहयोगमा भोइस अफ चिल्ड्रेनका लागि रेडियो ललितपुर प्रस्तुत गर्दछ कार्यक्रम साथीसँग सरसफाईका कुरा। नमस्कार, म बलराम अनि म काजल। रेडियो कार्यक्रम साथीसँग सरसफाईका कुरामा यहाँहरू सबैलाई स्वागत छ। तपाईँलाई थाहा नै छ, रेडियो कार्यक्रम साथीसँग सरसफाईका कुरामा हामीले मुख्य गरी बाल संरक्षण र शिक्षाका लागि खाने पानी सरसफाई र स्वच्छताको महत्त्व, बढ्दो वातावरणीय प्रदूषणले बालबालिकाको सिकाइ प्रक्रियामा परिरहेको प्रभाव र त्यसको अन्तका लागि गर्नुपर्ने प्रयासबारे छलफल गर्छौँ। कार्यक्रम साथीसँग सरसफाईको कुराको अघिल्लो भागमा हामीले बढ्दो वातावरण प्रदूषण र यसले बालबालिकाको स्वास्थ्यका साथै सिकाइ प्रणालीमा पारिरहेको प्रभावबारे चर्चा गरेका थियौँ। कार्यक्रम सुनेर हामीलाई विभिन्न ठाउँबाट साथीहरूले प्रतिक्रिया र सुझाव पनि पठाउनु भएको छ। प्रतिक्रिया र सुझावका लागि यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद। तपाईँहरूको प्रतिक्रिया र सुझावले हामीलाई यो कार्यक्रम अझै राम्रो बनाउन सहयोग पुग्नेछ। त्यसैले हामी सधैँ तपाईँका प्रतिक्रिया र सुझावको प्रतीक्षामा रहिरहनेछौँ। कार्यक्रम साथीसँग सरसफाईका कुरा प्रत्येक शनिबार बिहान 7:30 बजे मेरो एफएम 93.3 MHz काठमाडौँ उपत्यकामा र सप्तकोशी एफएम 90 MHz पूर्वाञ्चलमा सुन्न सक्नुहुन्छ। यस्तै हाम्रो फेसबुक आइडी साथीसँग सरसफाईका कुरा र युट्युबमा पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। अनि के छ त बलराम खबर, पढाइ कस्तो चल्दैछ? मेरो त ठिकै छ, पढाइ पनि चलिरहेछ। बरु तिम्रो सुनाऊ न। मेरो पनि नर्मलै छ, जेटमा एससी छ, तयारी सुरु गर्दैछु। पढ्यो बस्यो, यसो कतै निस्कौ भने पनि खुला ठाउँ भेट्नै गाह्रो छ। त्यही त भने, बढ्दो सहरीकरणले कहिलेकाहीँ त उकुस मुकुस नै गराउँछ है। हो नि, यसो स्वस्थ हावा लिऊ भने पनि कहाँ जाने, कहिलेकाहीँ त दिक्कै लाग्छ भने। सहर बनाउँदा व्यवस्थित योजना चाहिन्छ, खुल्ला ठाउँ चाहिन्छ। विपदको बेलामा खुल्ला ठाउँको महत्त्व के कति हुँदो रहेछ भन्ने त हामीले भूकम्पै गएको बेला पनि अनुभव गर्यौँ नि, होइन र? हो नि, अर्कोतिर वातावरण संरक्षणको पक्षबाट हेर्दा पनि त खुल्ला ठाउँ त चाहिन्छ नि। प्राकृतिक स्रोत जति सबै सकेर कृत्रिम कुरा मात्र बाँकी रहने जस्तो स्थिति बनाउनु त हुँदैन नि। कति महत्त्वपूर्ण कुरा गर्यौ काजल। अर्कोतिर हाम्रो विद्यालय शिक्षण संस्था पनि खुल्ला सुरक्षित र सरसफाईयुक्त हुनुपर्छ। हो नि, राम्रो वातावरणमा राम्रो पढाइ। तर के गर्नु, स्कुल पुग्दा धुलो र धुवा, गाडीको आवाजले मेरो त बिजोग नै हुन्छ भने। मेरो स्कुल त त्यस्तो छैन, ठाउँ पनि शान्त, वातावरण पनि एकदमै राम्रो छ। ए, त्यस्तो भयो भने त घर फर्किँदा पनि फ्रेस भइन्छ अनि पढ्न पनि मन लाग्छ नि। हो नि, धेरै कुरा त वातावरणमै भर पर्छ। तिमीलाई एउटा कुरा थाहा छ र काजल? के कुरा भने पो थाहा हुन्छ त। गएको वर्ष विश्वभर वातावरण प्रदूषणका कारण 17 लाख बालबालिकाले ज्यान गुमाएका थिए। यो त साह्रै दुःखद पक्ष हो नि। त्यही त, वातावरण प्रदूषण विश्वव्यापी समस्या बन्यो र यसबाट सबैभन्दा बढी बालबालिका नै प्रभावित छन्। अब यसलाई कम गर्ने गरी काम गर्नु जरुरी छ। काम नभएकै पनि कहाँ हो र, तर हुनुपर्ने जति भएन भन न। त्यही त भन्न खोज्दैछु, बढ्दो सहरीकरण भौतिक सुख सुविधा प्राप्तिको दौड धुपमा मात्र लागेर हुँदैन नि, वातावरण संरक्षणमा हामी सबै संवेदनशील बन्नै पर्छ। अझ यसो भनौ न काजल, बालबालिकाको हकमा अझ बढी संवेदनशील भन्नुपर्छ। वातावरण प्रदूषणले उनीहरूको स्वास्थ्यमा मात्र होइन समग्र विकासमा नकारात्मक प्रभाव पारिरहेको हुन्छ। हामी आशा गरौँ आउने दिनमा यसतर्फ सबै पक्षको पर्याप्त ध्यान पुग्नेछ। काजल, अब भने हाम्रो रेगुलर सेगमेन्ट बारे जानकारी दिने बेला भएन र भने? भयो नि, तिमी नै भन न आज हामी कार्यक्रममा के सुनाउने भनेर। यसो गरौँ न। कसो गरौँ, पहिले त्यो चाहिँ भन न। आज कार्यक्रममा हामी के सुन्छौँ भनेर तिमी नै जानकारी देऊ न, हुन्न र? हुन्छ, म भनौँ त। आज कार्यक्रम साथीसँग सरसफाईका कुरामा हामी सबैभन्दा पहिले अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणको कुरा सुन्छौँ। उहाँहरूसँग बढ्दो वातावरण प्रदूषण नियन्त्रण गर्न के गर्नु पर्ला, तपाईँको के सुझाव छ भनेर सोध्छौँ। ठाउँ ठाउँमा डस्टबिनको व्यवस्था हुनु पर्यो, कुहिने फोहोरलाई छुट्टै व्यवस्था गर्नु पर्यो र नकुहिने फोहोरलाई छुट्टै व्यवस्था गर्नु पर्यो मेरो विचारमा।
त्यसपछि वातावरण प्रदूषणको स्थिति बालबालिकाको स्वास्थ्य र सिकाइमा त्यसले परिरहेको प्रभाव न्यूनीकरणको विषयमा तयार पारिएको संक्षिप्त रिपोर्ट प्रसारण गर्छौँ साथमा वातावरणविद नमस्ते लाल श्रेष्ठसँग नेपालमा वातावरण संरक्षण र सरसफाईको स्थितिका साथै सरसफाई र स्वच्छताको अभावमा बाल संरक्षण र सिकाइमा परिरहेको नकारात्मक प्रभाव न्यूनीकरणको विषयमा केन्द्रित रहेर गरिएको कुराकानी प्रस्तुत गर्छौँ सन् 2000 चाहिँ हामीले जब सरसफाई कुराहरूलाई एउटा नयाँ सोच राखेर हामीले राष्ट्रिय सरसफाई सप्ताह विद्यालयको सरसफाई कार्यक्रमदेखि लिएर धेरै कुराहरू सुरु गऱ्यौँ त्यो दशकमा हाम्रो लागि एउटा चुनौती भयो नयाँ शुभारम्भको रूपमा लियौँ भने त्यो सरसफाई अभियान भनेर हामीले सुरु गऱ्यौँ अनि तपाईँका लागि यो साताको प्रश्न राख्छौँ साथमा आज कार्यक्रमको दोस्रो भागमा गरिएको प्रश्न त्यसको सही जवाफ र सही जवाफ पठाउनेहरूमध्येबाट पुरस्कृत हुने दुईजना साथीहरूको नामबारे जानकारी दिन्छौँ हामीलाई सुन्दै रहनुहोला काजल एउटा कुरा सोध्छु के म एउटै मात्र किन मान्छेको मनमा एकैपटक कैयौँ विचार आउँछन् हराउँछन् यस्तै हो मैले सोचेको कुरा अलिक फरकै छ क्या के सोचो हौ त्यस्तो अरूले भन्दा फरक यो आधुनिकतातिरको यात्रा कहाँसम्म पुग्ने होला अनि कहाँसम्म पुगेर टुङ्गिने होला यो त निरन्तरको प्रक्रिया हो तर हामीले ध्यान दिनुपर्ने भनेको प्राकृतिक वातावरणको संरक्षण गर्दै विकासको बाटोमा अघि बढ्ने हो नि होइन त्यसमा त विवादै हुन सक्दैन नि तर मलाई त अधिकांश मानिसले आफ्नो दैनिकी बाहेक वातावरण संरक्षण पनि एउटा दायित्व हो भन्ने बोध नभएको जस्तो लाग्छ भने यो कुरासँग त म पनि सहमत छु है धन्यवाद अब चाहिँ अभिभावक शिक्षक विद्यार्थी साथीहरू र आम सर्वसाधारणको कुरा सुनौ होला त्यसपछि तिमीले तयार पारेको रिपोर्ट पनि त सुन्नु छ तपाईँ यति बेला रेडियो कार्यक्रम साथीसँग सरसफाइको कुरा सुन्दै हुनुहुन्छ कार्यक्रममा अबको समय हो तपाईँ साथी शिक्षक अभिभावक अनि आम सर्वसाधारणको विचार सुन्ने आज हामीले शिक्षक विद्यार्थी अभिभावक र आम सर्वसाधारणलाई बढ्दो वातावरण प्रदूषण नियन्त्रण गर्न के गर्नु पर्ला तपाईँ के सुझाव दिनुहुन्छ भनेर सोधेका छौँ सुनौ न उहाँहरूको विचार पनि नमस्कार म राम मल्ल ठकुरी हाल अहिले म सीतापाइलामा बस्छु वातावरण प्रदूषण भनेपछि कस्तो भने हामी अभिभावक नै अब राम्रो केयर गरेन भने अब जहाँ पायो त्यहीँ अब जे खायो त्यहीँ फालिदिने होइन बाटो बाटोमा अब जति पनि फोहोरहरू छ अब गाडीकै कुरा गरौँ कलकारखाना जति पनि हामी अब हामी नै सरसफाइ छैनौँ भने अब बाटोघाटो अब सहरीहरू त अब सरसफाइ हुने कुरा नै भएन अब हामीले खाएको चिजहरूलाई चाहिँ अब जस्तै अब चौचौ खायो भने प्लास्टिक बाटोमै फालिदिने अब यस्तो यस्तो भएर अनि यही हामी नै अब सुध्रिनुपर्छ हामीले नै गर्नुपर्छ भन्ने चाहिँ लाग्छ है मेरो नाम झुमा थापा हो म स्वयम्भूको बासिन्दा भएको कारणले गर्दा मानिसहरूको चाप बढी भएको कारणले अनि पुरानो गाडीहरूको अनियमित व्यवस्था नभएको कारणले अनि फोहोर मैलाको उचित व्यवस्थापन नहुनुको कारणले वातावरण प्रदूषण भएको हुनसक्छ मेरो विचारमा अनि आजभोलि यो वातावरण नियन्त्रण गर्नको लागि चाहिँ धेरै फोहोर मैलाको चाहिँ उत्पादन गर्नु भएन हामी शिक्षित व्यक्तिहरूले पनि किन फोहोर मैला जान जान बाहिर फ्याँकिरहेको छु होइन तपाईँको डस्टबिनहरू छ त्यो डस्टबिनहरूलाई पनि तपाईँले त्यसलाई चाहिँ लापरवाही गरेर त्यहाँ नफ्यालेर होइन बाहिर नै फ्यालिरहेको छ अर्को कुरो के भने यो धुवा धुलो चाहिँ को लागि चाहिँ तपाईँको पुरानो पुरानो गाडीहरू छन् त्यो पनि अब सरकारले नियन्त्रण लिनु पऱ्यो क्या त्यो पनि सरकारको पनि ध्यान आकर्षित हुनु पऱ्यो त्यसको लागि पनि त्यो धेरै त्यो पनि यहाँ प्रदूषण धेरै प्रदूषण भइरहेको छ त्यो गाडी पनि युज भइरहेछ यो काठमाडौँ भ्यालीभित्र होइन त्यो मेरो चाहिँ यति नै नमस्कार म शान्ता बस्नेत स्वयम्भूको बासिन्दा हो म मेरो विचारमा चाहिँ यो वातावरण सन्तुलित राख्नको लागि चाहिँ ठाउँ ठाउँमा डस्टबिनको व्यवस्था हुनु पऱ्यो एक नम्बरमा दुई नम्बरमा यो कुहिने फोहोरलाई छुट्टै व्यवस्था गर्नु पऱ्यो र नकुहिने फोहोरलाई छुट्टै व्यवस्था गर्नु पऱ्यो मेरो विचारमा अनि यो जुन थोत्रा गाडीहरू छन् त्यसलाई चाहिँ उचित व्यवस्थापन गर्नु पऱ्यो त्यसपछि जुन हामीले जुन बाटो सडकमा हिँड्दाखेरि चाहिँ जुन खान्छौँ नि त्यो कुरालाई ठिक उचित ठाउँमा व्यवस्थापन गर्नु पऱ्यो मेरो विचारमा यही लाग्छ धन्यवाद मेरो नाम ज्ञानेन्द्र साई ठकुरी त्यसको लागि किन भन्दा आफै माथि सचेत हुनुपर्छ र शिक्षित र अशिक्षितमा त्यसको उमा निकै फरक पर्छ त्यसको ठाउँ ठाउँमा डस्टबिन राखेको छ हामीले त्यो डस्टबिनमा युज गर्नु पऱ्यो
बाहिर लबर बाहिर फाल्नु भएन अनि त्यहाँबाट कि बाहिर यताउति खाने त्यो खल्तीतिर प्लास्टिकतिर हालेर जुन डस्टबिन भएको ठाउँमा लिएर आएर युज गर्नु पर्यो। भर्खरै हामीले अभिभावक शिक्षक र विद्यार्थी साथीहरूको विचार सुन्यौँ। उहाँहरूको भनाइबाट हामी आफ्नो दैनिकी बाहेक वातावरण संरक्षण पनि प्रत्येक व्यक्तिको महत्त्वपूर्ण दायित्व हो भन्ने बुझ्न सक्छौँ। साँच्चिकै वातावरण प्रदूषण नियन्त्रणमा प्रत्येक नागरिक जिम्मेवार बन्नु आवश्यक छ। हामी वातावरणलाई परिवर्तन त गर्न सक्दैनौँ, तर यसलाई जोगाएर त राख्न सक्छौँ नि। त्यसैले यसतर्फ सबैले भूमिका खेल्नु आवश्यक छ। बलराम, तिमीलाई एउटा कुरा थाहा छ? भने पो थाहा हुन्छ त। विभिन्न शोध अनुसन्धानले नेपाल वातावरणीय संवेदनशीलता, प्राकृतिक विपत्ति तथा जलवायु परिवर्तनको प्रभावको दृष्टिले विश्वकै चौथो उच्च जोखिममा छ। हो त, त्यसैले त मैले अघिदेखि नै वातावरण संरक्षणका लागि सबै संवेदनशील बनौँ भनिरहेको छु नि। अघि पनि हामीले यसबारे चर्चा गर्यौँ नि बलराम। सबैभन्दा महत्त्वपूर्ण कुरा त बिग्रदो वातावरण र यसले जीवनमा परिरहेको असरबारे पर्याप्त छलफल गर्ने अनि यसको समाधान खोज्न अग्रसर हुने हो नि। तिमीले एकदमै सही कुरा गर्यौ काजुल। त्यसले त आज मैले वातावरण प्रदूषणको समग्र प्रभाव, त्यसले बालबालिकाको स्वास्थ्य र सिकाइ प्रक्रियामा पारिरहेको असर र त्यसलाई कम गर्न हाम्रो भूमिका के हुन सक्छ भनेर रिपोर्ट नै बनाएको छु नि। धेरै राम्रो बलराम, सुनौ न त रिपोर्ट। बढ्दो शहरीकरण, भौतिक सुख सुविधा प्राप्तिको दौडधुप, सूचना प्रविधिको विकासले मानव जीवनमा परेको प्रभावबीच बिग्रदो वातावरण र यसले जीवनमा पारिरहेको असरबारे पर्याप्त छलफल भएको पाइँदैन। अधिकांश मानिसलाई आफ्नो दैनिकी बाहेक वातावरण संरक्षण पनि एउटा दायित्व हो भन्ने बोध नभएको स्थिति छ। भयावह रूपमा बिग्रदो वातावरणले मानव स्वास्थ्यमा मात्र होइन समग्र क्षेत्रमा नकारात्मक प्रभाव पारिरहेको नै छ। विशेष गरी बालबालिकाको स्वास्थ्यमा वातावरण प्रदूषणले निकै ठूलो जोखिम निम्त्याएको छ। 5 वर्ष नपुग्दै मृत्यु भएका मध्ये झन्डै 1/4 बालबालिकाको मृत्यु वातावरणीय प्रदूषणका कारण हुने गरेको विश्व स्वास्थ्य सङ्गठन WHOले जनाएको छ। WHOका अनुसार गएको वर्ष 5 वर्ष मुनिका 17 लाख बालबालिकाको मृत्युको कारण वातावरणीय प्रदूषण हो। वातावरणीय प्रदूषण अन्तर्गत घरभित्र तथा बाहिर हुने धुवाधुलो, असुरक्षित पानी र सरसफाइको कमजोर अवस्थालाई जनाउँछ। यस्तो अवस्थाले बाल संरक्षण सिकाइमा गम्भीर प्रकृतिको नकारात्मक प्रभाव पारिरहेको हुन्छ। बालबालिका प्रदूषणबाट प्रभावित भएमा श्वास प्रश्वास सम्बन्धी दीर्घ रोगको खतरा हुने, श्वास नली साँगुरिएर श्वास फेर्न गाह्रो हुने, मुटु सम्बन्धी रोग, हृदयघात र क्यान्सर लाग्न सक्ने चिकित्सकहरूको भनाइ पनि छ। प्रदूषित वातावरण विशेष गरी साना बालबालिकाका लागि निकै घातक हुन्छ। हाम्रो दैनिकी जीवनशैली, बढ्दै गएको आधुनिकीकरणको प्रभाव, आधुनिक उपभोग्य वस्तुहरूको प्रयोग, सवारी साधनहरूको बढ्दो प्रयोग, कृत्रिम बजारी खानपान व्यवहार, फोहोर मैला व्यवस्थापनमा चेतना अभाव, बढ्दो र अव्यवस्थित सहरीकरण, वन विनाश, खोला नालाको विनाश, प्राकृतिक जीवनशैली बिर्सँदै गएर अप्राकृतिक जीवनशैलीको अनुसरण जस्ता कारणले वातावरण संरक्षणमा चुनौती खडा गरिदिएको छ। अझै नेपालको सन्दर्भमा हेर्ने हो भने नीतिगत र कानुनी व्यवस्थाको अभाव छैन। वातावरण संरक्षणप्रतिको हाम्रो प्रतिबद्धता अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि व्यक्त हुँदै आएको छ। तर संवेदनशील भूधरातलीय र भौगोलिक अवस्थिति तथा कमजोर भौगर्भिक बनावटका कारण मानवजन्य तथा प्राकृतिक प्रकोपबाट निकै ठूलो क्षति बेहोर्नु परिरहेको छ। विभिन्न शोध अनुसन्धानले नेपाल वातावरणीय संवेदनशीलता, प्राकृतिक विपत्ति तथा जलवायु परिवर्तनको प्रभावको दृष्टिले विश्वकै चौथो उच्च जोखिममा रहेको देखाएका छन्। नेपालमा वर्षेनी 0.06 डिग्री सेल्सियसका दरले तापक्रम बढिरहेको छ र यो वृद्धि अन्य क्षेत्रको तुलनामा हिमाली क्षेत्रमा बढी छ। यसको प्रत्यक्ष असर जीविकोपार्जनदेखि मानव अस्तित्वसम्म नै देखा पर्ने खतरा छ। वातावरणलाई हामीले परिवर्तन गर्न सकिन्न, तर यसलाई जोगाउन भने अवश्य पनि सकिन्छ। यसतर्फ सबैको ध्यान पुगोस्। बलराम, तिमीले निकै महत्त्वपूर्ण रिपोर्ट सुनायौ। यसबाट हामीले नेपालमा वातावरण संरक्षणका लागि भएका प्रयासका साथै सरसफाई र स्वच्छताको अभावमा बाल संरक्षण र सिकाइमा पर्ने नकारात्मक प्रभावबारे बुझ्न सक्यौँ। धन्यवाद काजुल।
अब भने विज्ञ व्यक्तित्वसँगको कुराकानीतिर लाग्ने हो कि अवश्य आज कार्यक्रम साथीसँग सरसफाईका कुरामा हामीसँग वातावरणविद नमस्ते लाल श्रेष्ठ हुनुहुन्छ उहाँसँग हामीले नेपालमा वातावरण संरक्षण र सरसफाईको स्थितिका साथै सरसफाई र स्वच्छताको अभावमा बाल संरक्षण र सिकाइमा परिरहेको नकारात्मक प्रभाव न्यूनीकरणको विषयमा केन्द्रित रहेर कुरा गर्दैछौँ सर स्वागत छ यहाँलाई कार्यक्रम साथीसँग सरसफाईका कुरामा धन्यवाद सबैभन्दा पहिले यहाँले युनिसेफमा 3 दशक बढी सरसफाईविदको रूपमा काम गर्नुभयो हाम्रो समग्र अवस्था के रहेछ के पाउनुभयो त धेरै कुरा पाएँ पहिलो कुरो त यो सबभन्दा धेरै बालबच्चाहरूलाई जुन हामीले मर्न र अपाङ्ग हुनबाट बचायौँ यो ठुलो ठुलो उपलब्धि भयो किनभने सरसफाईको कारणले यी कुराहरू गर्न पायौँ अब दोस्रो कुरो चाहिँ हामीले यो देशमा हामीले धेरै सकारात्मक कुराहरू लिएर हामीले चाहिँ मान्छेहरूमा एउटा कसरी अगाडि बढ्न सक्छ यो विकास क्रम भन्ने कुराहरू त्यहाँ त्यसभित्र रिलेटेड गर्न पाइयो ती कुराले गर्दाखेरि अहिले जुन युएनले दिगो विकास लक्ष्यलाई जुन 2030 पुर्याउने लक्ष्यलाई यसले चाहिँ मार्गदर्शन गरायो यो पनि असाध्यै राम्रो कुरो हो नेपालमा सरसफाइको अहिलेको स्थिति कस्तो पाउनु भएको छ अहिलेको स्थिति भन्दाखेरि हामी क्रमबद्ध सुधार हुँदैछ पहिले र अहिले त धेरै फरक छ तर अझ पनि कोही मान्छेहरू चाहिँ बानी नभएको हुनाले अझ पनि कोही बाहिर गएका होलान् अनि मैले नै मूल्याङ्कनको कुरा अघि नै भनिसकेँ इभ्यालुएसनको कुरा तर मान्छे चाहिँ क्रमबद्ध रूपमा अहिले चाहिँ के छ भन्दाखेरि एउटा खुल्ला ठाउँमा दिशा गर्ने एउटा सामाजिक नियम जस्तै थियो पहिले भने अहिले खुल्ला ठाउँमा दिशा नगर्ने सामाजिक नियमको रूपमा समाजले नै अहिले पहिले के मतलब गर्दैन थियो खुल्ला दिशा गर्दाखेरि अहिले त्यहाँ छिछी दूर गर्न थालिसक्यो मान्छेले ओहो त्यो त त्यहाँ तर्पियो नगरकिन त्यहाँ जाँदो रहेछ खास भन्ने यस्ता किसिमको कुरा आइसकेको हुनाले हामी यसमा ठुलो परिवर्तन अथवा यसले चाहिँ एउटा राम्रो कुरा देशको लागि यो संसारमा सबभन्दा सुन्दर देश हाम्रो सबभन्दा फोहोर भन्ने कलङ्क थियो त्यो कलङ्कलाई बिस्तारै हट्दै गइरहेछ बिस्तारै यो कुरा हो सरसफाईको क्षेत्रमा आज जे जति उपलब्धि हासिल भएका छन् यहाँसम्म आइपुग्न कतिको मेहनत गर्नु पर्यो सर ओहो यो त कुरा गरेर साध्यै छैन हामीले सरसफाई सबैको लागि सबै सरसफाईको लागि भनेर अगाडि बढ्यौँ यसरी हामीले चाहिँ सन् 2000 चाहिँ हामीले जब सरसफाई कुराहरूलाई चाहिँ एउटा नयाँ सोच राखेर हामीले राष्ट्रिय सरसफाई सप्ताह विद्यालयको सरसफाई कार्यक्रमदेखि लिएर धेरै कुराहरू सुरु गऱ्यौँ त्यो दशकमा हाम्रो लागि एउटा चुनौती भयो नयाँ शुभारम्भको रूपमा लियौँ भने त्यो सरसफाई अभियान भनेर हामीले सुरु गऱ्यौँ त्यसकारण आएर हामीले त्यसपछि आएर फेरि योजना बनाएर अगाडि ल्यायौँ र सरसफाईलाई चाहिँ एउटा क्रमबद्ध रूपमा यसलाई अगाडि बढाउँ भन्ने किसिमले मुभमेन्टको रूपमा अगाडि ल्यायौँ कोरोनाको लकडाउन चलिरहेको बेलामा पनि तपाईँ निकै सक्रिय हुनुभयो है साबुन बाँड्न हजुर यो त अब के छ भने क्रमबद्ध रूपमा साफ पानीले हात धुने कुरा त हामीले पहिलेदेखि कुरा गरेको हो त्यो कुरा गर्दाखेरि सरसफाई कुरालाई अगाडि बढाएको हो तर पनि मान्छेहरूले धेरै अभ्यास गरेन अहिले कोरोनाले हामीलाई के शिक्षा दियो भने सबैले यो सानो पानीले हात दिने भन्ने कुरा अत्यन्त नै यो महत्त्वपूर्ण रहेछ भन्ने कुरा चाहिँ अहिले जुन सबै मान्छेले बुझेका छन् गर्दैछन् यो साह्रै राम्रो कुरा हो सरसफाइमा जब समस्या आउँछ त्यहाँ समाधानको उपाय आउँछ अरे त्यसैले ठ्याक्कै यो कोरोनाले चाहिँ हामीले समस्या दियो र समाधानको उपाय सानो पानीले हात दिने कुरा गऱ्यौँ त्यसैले नयाँ सोच नयाँ खोज गरेर हामी साबुन त जहाँ चाहिँ पाउँदैन पकेटमा राखेर पनि साबुन लान सकिन्छ भनेर यसलाई चाहिँ हामीले एउटा साथ दिने भन्ने हो भने यो एउटा नयाँ सोचबाट ल्याएको हुनाले यसलाई पकेटमा साबुन लिएर पेपर सोप भन्छौँ हामी कागजको साबुन पकेटमा लिएर हामी जहाँ पनि हात धुन सक्छौँ भन्ने चाहिँ त्यो कुरालाई चाहिँ जब मान्छेले बहाना गर्छ नि साबुनै छैन कसरी धुने भन्ने हिसाबलाई चाहिँ त्यो बहानालाई चाहिँ पेपर सोप कागजी साबुनले चाहिँ हामीले मद्दत गर्न खोज्यौँ अब यो देशभरि व्यापक गर्ने हिसाबमा चाहिँ मैले त्यो शुभारम्भको रूपमा चाहिँ आफैले शुभारम्भ गऱ्यौँ र यसलाई वितरण गऱ्यो भने अब देशव्यापी कामलाई चाहिँ प्राइभेट सेक्टरलाई गऱ्यौँ प्राइभेट सेक्टरले यो काम गर्दैछ अनि यो अभियान चाहिँ कतिको प्रभावकारी रह्यो सर यो अभियान मैले भन्छु सानो पानीले हात दिने अभियान त अहिले त यो कोरोनाको कारणले गर्दाखेरि यसलाई चाहिँ सबैले बुझेका छन् सबैले चाहिँ अहिले हात धुने बानी चाहिँ धेरै नै आइरहेको छ पहिलेभन्दा त आकाश जमिन नै फरक भइसक्यो आकाश जमिन पहिले हामीले कुरा गर्दाखेरि त्यस्ता जाबु सानो पानीले हात दिने कुरा गर्ने हो त्यस्ता यो आँचीको कुरा पनि गर्ने हो भनेर भन्ने मान्छेहरू अहिले सबै यी कुराहरू गर्दैछन् भने आकाश जमिनको परिवर्तन त भयो नि
सर हामीले सरसफाई र स्वच्छताको कुरा गरिरहँदा संविधानको धारा 39 प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट स्वास्थ्य पालन पोषण उचित स्याहार जस्ता अधिकारहरू प्राप्त हुनेछ भनिएको छ तर कार्यान्वयनको स्थिति त कमजोर नै देखिन्छ है होइन यो यसलाई लागू हुँदैन भनौँ होला लागू चाहिँ भएर नै खुला निसामुक्त सुधार अगाडि बढाइएको सन पानीले हात दिने कुरा अगाडि बढाइएको र अहिले यसै कुरामा चाहिँ हामी अब जसो आमाले बच्चा खुवाउँदाखेरि सुत्केरी भत्तादेखि लिएको कुराहरू चाहिँ धेरै कुराहरू छ तर यसलाई चाहिँ अझ बढी सिस्टमेटिक तरिकाले यहाँ प्रक्रियागत रूपमा ठिक तौरले यो खालि कुरो होइन कि काम कामको हिसाबमा व्यवहारिक हिसाबमा यसलाई चाहिँ हेर्नुपर्ने चाहिँ अझ बढी छ त्यो हामी मान्छौँ तर लागू चाहिँ सुरुवात चाहिँ भइरहेछ तर अझ राम्रो गर्नुपर्ने चाहिँ धेरै कुराहरू छ त्यो चाहिँ अब देशको अब वास्तवमा हामी सरकार राम्रोसँग सरकार थालेपछि यी कुराहरू अझ बढ्छ नै तर देशभित्र यस्तो किसिमको अन्यले चाहिँ यसलाई ठुलो धक्का चाहिँ पर्छ नै बढ्दो वातावरण प्रदूषणले बालबालिका बढी प्रभावित छन् अब हामीले तीन तहको सरकारको अभ्यास गरिरहँदा वातावरण संरक्षण र बालबालिकाको स्वास्थ्यका लागि उनीहरूले कसरी काम गर्न सक्छन् ओहो यो त एकसारै तले झन् बढी हेर्नु पर्यो कहाँ मैले के भन्छु भने एक हिसाबले कहाँ जे समस्या छ त्यहाँ त्यो समाधान परिस्थितिले हामी हरेक ठाउँमा एउटै समस्या जस्तो चाहिँ उदाहरण दिउँ मैले तराईमा एउटा एक किसिमको रोग व्याधि बढी अनि हिमालतिर अर्को हुन्छ पहाडतिर अर्को हुन्छ त्यसैले तराईमा जे भयो त्यो चाहिँ हिमालयले खानु पर्दैन उदाहरणको लागि आर्सेनिक पानीको समस्या आर्सेनिक तराईमा छ पहाड र हिमालमा छैन अनि आर्सेनिक कुरा पहाड र हिमालय खानु परेन त्यसैले यो स्थानीय तहमा आफ्नो ठाउँमा जुन समस्या छ उदाहरणको लागि ढलको समस्या अचानक पऱ्यो तर त्यही ढलको समस्या पहाडतिर कम पऱ्यो होइन हिमालतिर कम पर्छ त्यसैले हामी कहाँ जे समस्या छ त्यो समाधान चाहिँ पूर्ण अवसर चाहिँ कसले पाउँछ भन्दा स्थानीयले पाउँछ त्यसैले स्थानीय सरकारले आफ्नो ठाउँ अनुसार चाहिँ सरसफाइका विभिन्न कुराहरूमध्ये कुन चाहिँ आफ्नो ठाउँमा समस्या छ त्यसलाई कसरी समाधान गर्ने भनेर स्थानीय तहहरूले बालबालिकाका समस्या सरसफाई र स्वच्छताको अभावमा बाल संरक्षण र सिकाइमा परिरहेको नकारात्मक प्रभाव न्यूनीकरणको सन्दर्भमा कसरी काम गर्नुपर्छ भन्ने लाग्छ यहाँको सुझाव के छ अब यसको न्यूनीकरण गर्ने उपाय सबभन्दा पहिले के छ भने हामीले सबभन्दा पहिले यो समस्या के छ त्यहाँ अवस्था के छ त्यो बुझ्नु पर्यो फेरि जोड गरेर अगाडि बढ्यो भने स्थानीय तहले चाहिँ यसलाई अत्यन्त राम्रो रूपमा आफ्नो ठाउँमा बनाउन सक्छ तर कुरो धेरै ठुल्ठुलो कुरा गर्ने हाम्रो देशमा त धेरै ठुल्ठुलो कुरा हुन्छ नि सानो कुरा नगरे ठुल्ठुलो कुरा गर्ने उदाहरणको लागि खुला किसानको कुरा गर्दाखेरि यति ठुलो चुनौती भएको छैन हामीलाई कहाँ अहिले त ठुल्ठुलो कुरा गर्नु पऱ्यो नि कहाँ यो कुरा गर्ने तेल तेल हवाई जहाज यस पानी जहाज यहाँ ठुल्ठुलो यस्तै कुराहरू चाहिँ गर्ने हो नि यस साथीको कुरा पनि गर्ने हो भन्दा पनि हामीलाई भन्यो अनि हामीले भन्यौँ जब तपाईँ शुभारम्भ भने जो बच्चा हिँड्न सक्दैन उसलाई कसरी दग जब तपाईँको शुभारम्भै ठिक छैन भने तपाईँलाई ठुलो कुरा गरेर कसरी सम्भव हुने जस्तो सर यसमा अभिभावकको भूमिका पनि त महत्त्वपूर्ण हुन्छ नि होइन र ओहो त्यसमा त सबै अभिभावकको भूमिका पनि छ यसमा त के भन्यो भने मैले एउटा स्पष्ट भन्छु हामी खुला दिशामा उता कसरी सफल भयो सफल हुनको कारण के छ भने ठाउँ अवस्था अनुसार काम गरेका थियौँ हामीले त्यसमा सरसफाई सबैको लागि सबै सरसफाइलाई भनेर प्राय हामीले एउटा स्थानीय तहको नेतृत्वमा सबै जनताहरू सबै विद्यालयहरू सबै स्वास्थ्य चौकीहरू र त्यहाँ सङ्घ संस्थाहरू जे छ सबै यति मात्र नभएर यसमा चाहिँ प्रहरीदेखि आर्मीदेखि लिएर सम्पूर्ण निकायहरू महिलासम्म सम्पूर्ण निकायहरूको हातेमालो भएको कारणले गर्दाखेरि सफल भयो त्यसैले म के भन्छु भने कुनै पनि विकासको कुराहरूलाई हामीले राम्रोसँग गर्नको लागि विरोध होइन सपोर्ट होइन त्यसकारण नकारात्मक होइन सकारात्मक नै पर्छ यसैले हामीले यो किसिमले गर्न थाल्यौँ भने हामी चाहिँ सफल हुन्छ महत्त्वपूर्ण छ विद्यालयमा अझै पनि सरसफाइमा समस्या नै देखिन्छ सेनेटरी प्याडको प्रयोगमा पनि उत्तिकै समस्या छ यसको कसरी समाधान गर्न सकिन्छ भन्ने लाग्छ यहाँलाई यो पनि तपाईँले राम्रो कुरा गर्नुभयो मैले चाहिँ यो यसलाई चाहिँ प्याड सम्बन्धी कुरा पनि एउटा साह्रै महत्त्वपूर्ण कुरो छ किनभने विद्यालयमा विद्यार्थीहरू विद्यालयमा छात्राहरू जाँदाखेरि हामीले कहिले कहिले भन्छौँ नेपालमा ड्रप आउट 10% भयो यो साह्रै नराम्रो कुरो हो अब यो कुरा हुन सक्दैन हुन हुँदैन भनेर यसलाई चाहिँ हामीले व्यापक रूपमा यो विद्यालय सरसफाई कार्यक्रम विद्यालयको अगावैमा कुरा सरसफाई कार्यक्रम र
विद्यालयको कार्यक्रमहरूमा यसलाई चाहिँ निकै यसको महत्त्व लिएर कुरा गऱ्यौँ। अनि पहिलो कुरो त अझ पनि गाउँठाउँमा कपडा प्रयोग गर्छ होइन, कटनको कपडा प्रयोग गर्छ, त्यो कपडाहरू चाहिँ हामीले राम्रोसँग धोएर घाममा सुकाउनुपर्छ भन्ने कुरा एउटा साह्रै महत्त्वपूर्ण हो जुन उनीहरूले प्रयोग गर्न सक्छ। दोस्रो कुरो, प्याड पाउने सहरहरूमा विशेष गरेर सहरी क्षेत्रमा प्याड पाउँछ भने त्यो प्याडको प्रयोग राम्रोसँग गरेर त्यो फाल्दाखेरि पनि शरीरमा नफालिकन एउटा बाल्टीमा राख्ने हिसाबमा फालेर त्यसलाई जलाउने व्यवस्थाहरू त्यो गर्दाखेरि पनि ठिकसँग गर्नुपर्छ भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण कुराहरू छन्। ती कुराहरू अहिलेको कन्टेक्स्टमा यो चाहिँ धेरै महत्त्वपूर्ण कुराहरू छ। यो कुराहरू चाहिँ हुँदैछ, अहिले सबैजना राम्रो भइरहेछ भन्न सक्दिनँ म, तर यी कुराहरू चाहिँ अहिले हुँदैछ। तर हाम्रो जस्तो देशमा, यो छाउपडी भएको देशमा यस्ता कुराहरू चाहिँ हामीलाई साह्रै धेरै चिन्तित र समस्याजनक बनाएको छ। तर यो क्रमबद्ध रूपमा राम्रो हुँदैछ, यो खुसीको कुरा पनि हो। समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर। मलाई मौका दिनुभयो, धेरै धन्यवाद, धेरै खुसी लाग्यो। नमस्कार। हामीसँग हुनुहुन्थ्यो पर्यावरणविद नमस्तेलाल श्रेष्ठ। उहाँसँग हामीले नेपालमा पर्यावरण संरक्षण र सरसफाइको स्थितिका साथै सरसफाई र स्वच्छताको अभावमा बाल संरक्षण र सिकाइमा परिरहेको नकारात्मक प्रभाव न्यूनीकरणका लागि कसरी काम गर्नुपर्ला भनेर कुरा गर्यौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया पठाउनुहोला। अब भने कार्यक्रम साथीसँग सरसफाइका कुराबाट बिदा माग्ने समय भइसकेको छ। त्यसअघि कार्यक्रम साथीसँग सरसफाइका कुराको दोस्रो भागमा हामीले सोधेको प्रश्नको सही जवाफ भन्छौँ है त। कार्यक्रमको दोस्रो भागमा हामीले नेपालको संविधानको कुन धारामा बालबालिकाको हकको व्यवस्था छ भनेर सोधेका थियौँ। यो प्रश्नको सही जवाफ हो संविधानको धारा 39 मा। हामीलाई धेरै श्रोताहरूले नेपालको संविधानको धारा 39 मा बालबालिकाको हकको व्यवस्था गरिएको भनेर सही जवाफ पठाउनु भएको छ। त्यसमध्ये दुईजना साथीहरू बालाजु काठमाडौँकी अस्मिता नगरकोटी र ललितपुर धापाखेलका सरोज सिटौला पुरस्कृत हुनुभएको छ। यहाँहरू दुवैजनालाई बधाई छ। हामी पुरस्कार सामग्री यहाँको ठेगानामा पठाउनेछौँ, प्रतीक्षा गर्नुहोला। सही जवाब पठाउने सबैमा हार्दिक धन्यवाद। अब भने प्रश्न राख्छौँ, सरसफाई मार्गदर्शन कति सालमा जारी भएको हो? प्रश्न फेरि एकपटक, सरसफाई मार्गदर्शन कति सालमा जारी भएको हो? तपाईँले यो प्रश्नको जवाब हाम्रो टेलिफोन नम्बर 0155 48 018, मोबाइल नम्बर 9800 22 22 र हाम्रो इमेल ठेगाना साथीसँग सरसफाई @gmail.com, हाम्रो फेसबुक पेज साथीसँग सरसफाईका कुरा मा पठाउन सक्नुहुनेछ। जवाफ पठाउने ठेगाना फेरि एकपटक, टेलिफोन नम्बर 0155 48 018, मोबाइल नम्बर 9800 22 22, इमेल ठेगाना साथीसँग सरसफाई @gmail.com र फेसबुक पेज साथीसँग सरसफाईका कुरामा पनि जोडिन सक्नुहुनेछ। जवाफ पठाउँदा आफ्नो नाम र ठेगाना प्रष्टसँग उल्लेख गर्नुहुन अनुरोध गर्दछौँ। सही जवाफ पठाउने मध्ये प्रत्येक साता दुईजनालाई हामीले पुरस्कृत गर्नेछौँ। यो जानकारीसँगै आजलाई कार्यक्रम साथीसँग सरसफाईका कुराबाट प्राविधिक दाजु भूमिराज श्रेष्ठको साथमा म बलराम अनि म काजोल बिदा माग्छौँ। नमस्कार।